जीवनको राजा, यसो मेरो जीवनको किल्ला। यसो यसो मेरो जीवनको स्वामी, यसो यसो मेरो जीवनको किल्ला, यसो यसो मेरो जीवनको स्वामी, यसो यसो मेरो जीवनको किल्ला। धन्यवादको भेटीले आउँदछु तपाईको त्यो जो पवित्र। धन्यवादको भेटीले आउँदछु तपाईको त्यो जो पवित्र। ताली बजाउँदै ताली बजाउँदै ताली बजाउँदै ताली बजाउँदै ताली बजाउँदै। यसो यसो मेरो जीवनको राजा, यसो यसो ख्रीष्ट मेरो मुक्तिदाता, यसो यसो मेरो जीवनको राजा, यसो यसो ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदैमा आउँदछु अनुग्रहको सिंहासन कि। हालेलुया हालेलुया गाउँदैमा आउँदछु अनुग्रहको सिंहासन कि। पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै। ताली बजाउँदै ताली बजाउँदै ताली बजाउँदै। यीशु ख्रीष्ट नै प्रभु सब पृथ्वीका प्रभु, यीशु ख्रीष्ट नै प्रभु सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर राष्ट्रहरूमाथि, एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, यीशु ख्रीष्ट नै सबका प्रभु। यीशु ख्रीष्ट नै प्रभु, यीशु ख्रीष्ट नै प्रभु सब पृथ्वीका प्रभु, यीशु ख्रीष्ट नै प्रभु सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर राष्ट्रहरूमाथि, एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, यीशु ख्रीष्ट नै सबका प्रभु। आमेन। साँच्चै नै एक मात्र ईश्वर जो राष्ट्रहरूमाथि, एक मात्र परमेश्वर, अरू कोही पनि छैन। उहाँ ईश्वर सत्य परमेश्वर बाहेक अरू कुनै ईश्वर छैन, जसले मानिसलाई बचाउनको निम्ति आफैलाई अर्पण गर्नुभयो, जसले मानिसलाई बचाउनको निम्ति आफ्नो रगत बनाउनु भयो, रगत बगाउनु। त्यो परमेश्वर जस्तो कोही छैन। साँच्चै नै हामी उहाँलाई धन्यवाद दिन सक्छौँ। प्रभु धन्यवाद छ, जसले मेरो निम्ति, जसले हाम्रो निम्ति, जसले सारा संसारको निम्ति
त्यो आफ्नो बहुमूल्य रगत बगाउनु भयो केवल हाम्रो पापलाई धुनुको निम्ति, हामीले बचाउनुको निम्ति। साँच्चै प्रभु, म तपाईँको आवाज सुन्न चाहन्छु कि तपाईँले जे भन्नुहुन्छ म त्यसमा सहमत गर्छु। जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु म। जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म। तपाईको सामुने हाजिर छु म। तपाईको सामुने हाजिर छु म। प्रभु मलाई पठाउनु तपाईको सेवामा। प्रभु मलाई पठाउनु तपाईको सेवामा। तपाईको मिठो वचन सबैलाई फैलाउनेछु। तपाईको मिठो वचन सबैलाई सुनाउनेछु। मेरो राह जीवनले गाउनेछ सदा तपाईको प्रशंसा। मेरो राह जीवनले गाउनेछ सदा तपाईको प्रशंसा। प्रभु मलाई पठाउनु तपाईको सेवामा। प्रभु मलाई पठाउनु तपाईको सेवामा। साँच्चै नै तपाईको सेवाको निम्ति म तयार छु प्रभु। तपाईको आराधनाको निम्ति म तयार छु। साँच्चै नै प्रभु, केवल म तपाईको निम्ति सुसमाचार गर्दछु, तपाईको निम्ति आराधना गर्दछु, प्रशंसा चाहिएका। साँच्चै नै प्रभु, जो महिमाको योग्य, जो आराधनाको योग्य केवल तपाईँ मात्र हुन्छ। साँच्चै नै आफ्नो रगतले पकाएर मलाई बचाउनु केवल हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सदाको निम्ति बचाउनु भएको छ। अनन्तसम्मको त्यो जीवन दिनुभयो। धन्यवाद दिन्छु, धन्यवाद छ। सबैको तपाईँको हातमा छ। यसो प्रभु नाम आमेन। हजुरहरू गर्नु सक्नुहुन्छ। हुन्छ यहाँहरू सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्, आजको दिन फेरि पनि हामीले पाएका छौँ र यो सुन्दर समयमा हामी सङ्गतिमा छौँ। साँच्चै हामी खुसी छौँ र जतिजना जोडिनु भएको छ यो सङ्गतिमा
उहाँहरूलाई पनि हामी स्वागत भन्छौँ, अभिवादन जय मसीह भन्दछौँ। यहाँहरू आफ्नो ठाउँमा बसेर परमेश्वरको वचन अध्ययन गर्दै सङ्गतिहरू गर्दै भरिरहनु भएको छ, अघि बढिरहनु भएको छ भनेर हामी विश्वास गर्दछौँ। प्रभुलाई धन्यवाद होस्। र हामी अघिल्लो हप्ता कन्फरेन्समा थियौँ अनि त्यो कन्फरेन्स सकिएसँगै फेरि यो हप्ताबाट हामी घरेलु जुम सङ्गतिहरूमा, प्रार्थना सभाहरूमा, सङ्गतिहरूमा हामी सधैँ चाहिँ अघिल्ला हप्ताहरू जस्तै गरी फेरि जोडिएका छौँ, अर्थात् ती सङ्गतिहरूमा हामी जोडिन सक्छौँ। र मण्डली परिवार सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ मण्डलीको तर्फबाट कि तपाईँहरू सबै सङ्गतिहरूमा, प्रार्थना सभाहरूमा बेलुका 7 देखि 8 बजीसम्म र 6 बजीदेखि 7 बजीसम्म, आज बुधबार चाहिँ 6 देखि 7 सम्म पनि जोडिन सक्नुहुनेछ। र सँगै मध्य हप्ताको सङ्गति, त्यसै गरी शनिबारको साप्ताहिक सङ्गतिहरूमा 11 बजीदेखि भइरहने सङ्गतिहरूमा पनि तपाईँले आफ्नो ठाउँबाट हेरिराख्नु भएको छ, परमेश्वरको वचन सुनिराख्नु भएको छ, सङ्गति गरिराख्नु भएको छ भनेर हामी विश्वस्त छौँ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आमेन। र आज हामी 2वटा वचनहरू सुन्नेछौँ। सुरुमा म केही समय परमेश्वरको वचनबाट बोल्दैछु। हामी पहिलो तिमोथी 6 अध्यायको 6 पदलाई हामी हेर्नेछौँ। 6 देखि 10 सम्मकै खण्डलाई हामी पढ्नेछौँ। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 6 देखि 10। अध्यायको 6 देखि 10 हामीले पढिरहेकै सुनिरहेकै खण्ड हो। यसैबाट अलिकति हेरौँ हामी। झन्नै 3 देखि नै पढेछु, त्यही भएर। तर सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले यस संसारमा केही पनि ल्याएनौँ अनि यो निश्चित छ हामी केही लैजान सक्दैनौँ। तर खानेकुरा र वस्त्र छन् भने हामी त्यसैमा सन्तुष्ट हौँ। तर जो धनी हुन चाहन्छन् तिनीहरू परीक्षा र पासोमा अनि धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्छन्, जसले मानिसहरूलाई बर्बादी र विनाशभित्र डुबाउँछन्। किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो, जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भड्किएका छन् र आफैलाई अनेकौँ पीडाहरूले छेड पारेका छन्। आमेन। परमेश्वरको वचन पढाइमा सुनाइमा आशिष भएको होस्। मैले यो विचार गर्दै थिएँ खण्डलाई, अनि मनमा हप्तौँभरि अलि अगाडिदेखि नै यो सन्तुष्टि असन्तुष्टि भन्ने शब्दहरू एकदमै बढी आइराखेको थियो। के कुरामा सन्तुष्टि अनि के कुरामा असन्तुष्टि त हामी संसारमा तपाईँ र म मानिस जुन परमेश्वरले आफ्नो स्वरूपमा सर्वश्रेष्ठ प्राणीको रूपमा सृष्टि गर्नुभएको छ, अनि हामीलाई सन्तुष्टि माग्नुपर्ने, सन्तुष्टि दिने कुराहरू प्रशस्तै छन्। यदि हामीले हेऱ्यौँ भनेदेखि, बाइबल पढ्यौँ भनेदेखि, है उहाँको सङ्गतिमा रह्यौँ भनेदेखि हामीलाई सन्तुष्टि मिल्ने थोकहरू, वस्तुहरू थुप्रै छन्, धेरै छन्। सँगै हामी अलिकति नजरलाई अर्कोतिर हेर्ने हो भने, शरीरलाई हेर्ने हो भने, संसारतिर हेर्ने हो भने असन्तुष्टि मान्नुपर्ने कुराहरू त्यतिखेर आउँदो रहेछन्। अरूलाई हेर्दाखेरि अनि संसारका चिज वस्तु थोकहरूलाई हेर्दाखेरि चाहिँ त्यो आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी भने जस्तो होइन, ती कुराहरूप्रति हामीले यदि नजर लाउने हो भनेदेखि चाहिँ हामी असन्तुष्ट हुन पुग्दा रहेछौँ। र आफ्नै शरीरलाई पनि हेऱ्यौँ भने, अरूसँग दाज्यौँ भने, तुलना गऱ्यौँ भनेदेखि हामी असन्तुष्टि हुँदा रहेछौँ। आफ्नो रूप अरूको रूपसँग तुलना गर्दा, आफूसँग भएका वस्तु र अरूसँग भएका वस्तुहरूलाई तुलना गर्दा, होइन, आफ्नो परिवार र अरूलाई तुलना गर्दा थुप्रै कुराहरू हामी यदि यसरी गर्न थाल्यौँ भने मात्रै हामी असन्तुष्ट हुन सक्छौँ। त्यसैले जब हामी परमेश्वरलाई हेर्छौँ, परमेश्वरको स्वरूपमा बनिएको म भनेर हामी विचार गर्छौँ, मेरो परिवार वा म यस संसारमा क्षणिक जीवनको लागि छु, परदेशी छु अनि मेरो घर यहाँ होइन, यी कुराहरूलाई जब बाइबलबाट हामीले हेर्छौँ, पढ्छौँ, सुन्छौँ, बुझ्छौँ, हृदयङ्गम गर्छौँ, तब हामी साँच्चीकै सन्तुष्टि हुन सक्ने रहेछौँ भन्ने कुरा चाहिँ मैले विचार गरिराखेको थिएँ, मैले महसुस गरिरहेको थिएँ। यही कुरालाई अनि केही समय अगाडि, सायद 1 वर्ष अगाडितिर होला, हाम्रो पास्टर गणेशले पनि यो विषयमा बोल्नु भएको थियो अनि थुप्रै कुराहरू उदाहरण उहाँले पनि दिनुभएको। त्यसैले यो विषयमा अलिकति हामी सुनौँ परमेश्वरको वचन आज भनेर मैले तपाईँहरूको माझमा यो खण्ड पढेँ। र मानिस कहिले पनि सन्तुष्टि रहन सक्दैन। धेरैचोटि चाहना, इच्छा, ती आकाङ्क्षाहरू, आफ्ना उद्देश्यहरूले गर्दाखेरि ऊ असन्तुष्ट भएको। तर हामी विश्वासीहरू, हामी क्रिस्चियनहरू, हामी प्रभुका जनहरू, हामी प्रभुका सेवकहरू चाहिँ सन्तुष्टि मान्नुपर्ने ठाउँ थुप्रै छन् भनेर हामीले थाहा गर्न सक्दछौँ। र एकपल्ट पास्टर स्यालरले भन्नुभएको थियो, मानिसभित्र एउटा प्वाल छ,
त्यो प्वाल चाहिँ केही कुराले पनि टालिन सक्दैन। मानिसभित्र हृदयभित्रको त्यो प्वाललाई केही कुराले पनि टाल्न सक्दैन। त्यसैले मान्छेले धेरै कोसिसहरू गर्छ, पैसाले धनले त्यो प्वाल टाल्न सकिन्छ कि भनेर कोसिस गर्छ। अनि थुप्रै कुराहरूले आफ्नो जीवनमा असन्तुष्टि भएर पैसा कमाउन थाल्दछ, अर्थात् अरू बुद्धिको निम्ति, अर्थात् शक्तिको निम्ति, अर्थात् अरू थुप्रै कुराहरूको निम्ति, बलको निम्ति उसले ती कुराहरू गर्न थाल्दछ। तर त्यसले पनि उसको त्यो अभ्यासले उसले त्यो प्वाललाई टाल्न सक्दैन। अनि डिग्रीहरू हासिल गर्न थाल्दछ। स्त्रीहरूले पुरुषहरूको चाह गर्न सक्छन्, पुरुषहरूले स्त्रीहरूको चाह गर्न सक्छन्, अनि थुप्रै थुप्रै कुराले टाल्न कोसिस गर्दछन्, तर पनि त्यो टालिन सम्भव छैन। जागिरहरूले, धर्महरूले, धेरै मानिसहरू धर्म कर्ममा व्यस्त छन्, व्याप्त छन्, अनि धर्म गरेर पो त्यो प्वाल टालिन्छ कि भनेर होइन। अनि थुप्रै कुराहरू उनीहरूले गरिराखेका छन्। कसैले लागु औषध, दुर्व्यसनीहरू अनि विभिन्न प्रकारका कुराहरूमा फसिराखेका छन्। गाँजाहरू, चुरोटहरू अनि नचाहिने ती सङ्गतहरू, जुवा, तासहरू, थुप्रै कुराहरूतिर मानिसहरू लागिराखेका छन्। तर त्यसले एकैछिन त मनोरञ्जन देला, एकैछिन त उसलाई सन्तुष्टि मिल्ला, तर सधैँको सन्तुष्टि मिल्न सक्दैन उसलाई। अनन्तसम्मको त्यो सन्तुष्टि उसलाई मिल्न सक्दैन। किन त्यो प्वाल टालिँदैन? किन मानिस सन्तुष्टि हुन सक्दैन भन्दा धेरै मानिसले प्रभु यीशुलाई अहिले पनि चिनेकै छैन। थोरै मानिसले मात्रै प्रभुलाई सही प्रकारले चिनेका छन्। त्यसैले गर्दा त्यो प्वाल नटालिनुको मुख्य कारण भनेको ख्रिस्टसँगको बिछोड, अर्थात् परमेश्वरसँगको उनीहरूको सम्बन्ध नभएको कारणले गर्दा त्यो प्वाल चाहिँ नटालिएको हो। त्यसैले हामीले यो कुरालाई गम्भीर रूपमा हेर्दाखेरि चाहिँ बाइबलमा हामी हेऱ्यौँ भने हामी थाहा गर्न सक्छौँ कि सबैभन्दा असन्तुष्ट प्राणीको रूपमा एउटा व्यक्ति त्यहाँ छ है, एउटा खलनायकको रूपमा ऊ छ। अनि त्यो व्यक्ति हो शैतान, जसलाई हामीले हेऱ्यौँ भनेदेखि त्यो चाहिँ कहिले पनि सन्तुष्ट भएको छैन। ऊ परमेश्वरकै स्वरूपमा थियो, परमेश्वरकै बराबरीमा थियो, परमेश्वरसँगै थियो, र पनि ऊ सन्तुष्ट भएन, ऊ असन्तुष्टि भयो र परमेश्वरलाई उसले विद्रोह गर्यो। हामीले सुनिराखेका छौँ, हामीले पढिराखेका छौँ। उसले आफूलाई घमण्ड गर्यो, म भन्यो। त्यस पछाडि ऊ स्वर्गबाट तल खसालिएको कुरा हामी देख्न सक्दछौँ। अनि लुसिफर परमेश्वरसँगै थियो र पनि ऊ सन्तुष्टि भएन। अनि हामी कहिलेकाहीँ याद गर्नु, हामी परमेश्वरसँगै छौँ, परमेश्वरका जे जति छन् ती हाम्रै हुन्, हामी उहाँ हकवाला भएका छौँ। हाम्रो आफ्नो कर्मले होइन, हाम्रो सामर्थ्यले होइन, तर उहाँको कारणले गर्दा हामी सित्तैमा त्यस अनुग्रहमा सहभागी भएका छौँ। उहाँसँगै छौँ, उहाँकै सम्पूर्ण कुराहरूको उपभोग हामी गर्न सक्छौँ है। त्यो सबै कुरा तयार भएको छ। अहिले पनि हामी जे गर्दैछौँ त्यो उहाँबाटै प्राप्त भएका कुराहरूबाट गर्दैछौँ। तर पनि कतिचोटि हामी लुसिफर जस्तै हुन सक्छौँ। त्यो स्वभाव हामीमा पनि छ, त्यो आदमको स्वभाव पनि हामीमा छ होइन। हामी सन्तुष्ट नरहन सक्छौँ। त्यसैले अर्को कुरा चाहिँ यी थुप्रै पदहरूले यो विषयमा बताउँदछ। त्यो पदहरूलाई मैले हामी हेर्दैनौँ, समय छोटो भएको कारणले। अनि अर्को, यो संसारमा सबैभन्दा असन्तुष्ट मानिसहरूलाई हेर्दाखेरि चाहिँ को थिए भन्दा एक प्रकारले इजरायलीहरू थिए। इजरायलीहरू परमेश्वरको त्यो सामर्थ्यलाई, त्यो महानतालाई उनीहरूले बुझेका थिए होइन। मिश्रमा पनि परमेश्वरको ठुलो एउटा अनुग्रहद्वारा उनीहरू त्यहाँ बसिराखेका थिए। त्यो कुरालाई उनीहरूले त्यहाँ महसुस नगरे पनि मुसाद्वारा जब उनीहरू मिश्रबाट आएका थिए प्रतिज्ञाको भूमिमा, त्यतिखेर परमेश्वरको सामर्थ्यलाई, परमेश्वरका चमत्कारहरूलाई उनीहरूले देखेका थिए, तर पनि उनीहरू सन्तुष्टि भएनन्। परमेश्वरप्रति उनीहरू सन्तुष्टि छैनन्, आफूप्रति पनि उनीहरू सन्तुष्टि नभएको कुराहरू हामी देख्न सक्छौँ। उनीहरूले पानीको माग गरे, खानाको माग गरे, परमेश्वरले दिइराख्नु भएको छ, तर पनि उनीहरू असन्तुष्ट भइरहेको कुरा हामी देख्न सक्दछौँ। जब हामी कुनै पनि कुरामा यदि असन्तुष्ट रहन्छौँ भने गनगन गर्न सुरु गर्छौँ अरे होइन, गनगन सुरु गर्छौँ। अनि त्यहाँ उनीहरूसँग पनि त्यही प्रकारको एउटा गनगन थियो, परमेश्वरसँग गनगन थियो, मूसासँग गनगन थियो। अनि उनीहरूले परमेश्वरप्रति सन्तुष्टि रहेनन्, मूसाप्रति उनीहरू सन्तुष्टि रहेनन्, परमेश्वरका अचम्मका अद्भुत कार्यहरूप्रति उनीहरू सन्तुष्ट रहेनन्। त्यसैले पावलले पनि भन्छन् कि मानिस कतिचोटि सन्तुष्ट रहन सक्दैन, तर उनले चाहिँ के भन्दैछन् त भन्दा म चाहिँ सन्तुष्ट रहन सक्छु। म चाहिँ सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। म सन्तुष्टि हुन सक्छु, परमेश्वरको कार्यलाई हेरेर म सन्तुष्ट हुन सक्छु। मेरो छोटो जीवनमा म यस संसारमा परमेश्वरको उद्देश्यको निम्ति छु, त्यसकारण म सन्तुष्ट छु। म जे गर्छु, म जहाँ जान्छु, म परमेश्वरको इच्छा अनुसार। त्यसैले मलाई परमेश्वरले जे दिनुभएको छ त्यस कुरामा म खुसी हुन्छु, म त्यसमा रमाउँछु, आनन्द गर्छु, अनि म खुसी हुन्छु। म भोकै भए पनि रमाउँछु। पावलले त्यो रहस्य बुझेका छन् होइन। म खाना लाउन नपाए पनि, म पीडित भए पनि, म कुटाइ थुकाइ खाए पनि, सबै खालको परिस्थिति भोगे पनि म के छु, रमाउँछु, म खुसी छु, म सन्तुष्ट छु। त्यसैले हामीले याद गरौँ, हामी हाम्रो क्रिस्चियन जीवनको
परिवेश परिस्थितिहरूमा संसारमा रहँदा हामी कति खुसी हुन सकेका छौँ, अथवा कति परमेश्वरप्रति धन्यवादी हुन सकेका छौँ, हामी कति सन्तुष्ट छौँ या असन्तुष्ट छौँ। हाम्रो जीवनमा ती कुराहरू दैनिक रूपमा आउँदछन्। दैनिक रूपमा म बिहान एकछिन सन्तुष्ट हुन सक्छु, दिउँसो फेरि म असन्तुष्ट हुन सक्छु, बेलुका म फेरि सन्तुष्ट हुन सक्छु, बेलुकासम्म पनि जाँदैन, छिनछिनमा ती कुराहरू हाम्रो जीवनमा भयो। त्यसैले हाम्रो हृदयको प्वाल ख्रिस्टले क्रुसमा रगत बगाएर टालिदिनु भएको छ, हामी यो जान्दछौँ। त्यसैले हामी सन्तुष्ट हुन सक्छौँ। हामी त्यो सन्तुष्ट रहने रहस्य हामीले सिकेका छौँ। अनि ख्रिस्ट केन्द्रित जीवन जब तपाईँ र म यदि जिउँछौँ भनेदेखि मैले अनन्तको परमेश्वरलाई चिनेको छु भनेर हामी आफूलाई सम्हाल्छौँ भने आफूलाई हामी चाहिँ साँच्चै नै खुसी हुन सक्छौँ अथवा सन्तुष्ट हुन सक्छौँ है। त्यसैले कतिचोटि हामी मानिस केन्द्रित हुन्छौँ, हामी कतिचोटि मण्डली केन्द्रित हुन्छौँ, कति साथीभाइ केन्द्रित हुन्छौँ, अनि त्यस कारणले गर्दा हामी असन्तुष्टि हुन सक्छौँ। तर हामी खास ख्रिस्ट केन्द्रित, मिसन केन्द्रित पनि होइन, अझै ख्रिस्ट केन्द्रित अनि मात्रै मिसन केन्द्रित होइन, यसरी हामी सन्तुष्ट हुन सक्छौँ। परमेश्वरले हामीलाई सन्तुष्ट रहनको निम्ति जे जस्तो गरी राख्नुभएको छ संसारमा त्यसमा धन्यवादी हुनको निम्ति उहाँले हामीबाट आशा गर्नुहुन्छ होइन, त्यो भएको चाहनुहुन्छ। तर हामी असन्तुष्टि भइरहँदा गनगन उत्पादन भएर गनगन गरिरहँदा के परमेश्वरले हामीलाई आहा कस्तो राम्रो भन्नुहुन्छ होला त? अवश्य नि भन्नु। त्यसैले हामी सन्तुष्ट जे छ, मेरो परिवारमा जे छ, म जस्तो अवस्थामा छु, म जहाँ छु, परमेश्वरले मलाई जुन उद्देश्यको लागि राख्नु भएको छ, जुन बोलावटले बोलाउनु भएको छ, जे जिम्मेवारी दिनुभएको छ, यी सबै कुरामा म सन्तुष्ट हुन सक्छु। त्यसैले याद गरौँ यो वचनको खण्डलाई कि येशू ख्रिस्टमा होइन जीवन छ, येशू ख्रिस्टबाट हामीले पाएको यो जीवन, येशू ख्रिस्टबाट पाएको सबै कुराहरू है, यसप्रति हामी सधैँ सन्तुष्ट हुन सक्छौँ, सन्तुष्ट रहन सक्छौँ। हामी येशू ख्रिस्टमा भएको कारणले मात्रै हामी सन्तुष्ट हुन्छौँ, अरू कारणले होइन। फेरि मात्र येशू ख्रिस्टमा भएको कारणले हामी सन्तुष्ट हुन सक्छौँ, कारण स्वर्गमा हाम्रो लागि सबै कुरा उहाँले तयार गर्नुभएको छ। बारम्बार हामीले सुनेको, पढेको अनि जानेको कुरा नि यही कुरालाई हामी वकालत गर्छौँ बारम्बार मानिसहरूको अगाडि पनि। हामी आफू सन्तुष्ट भएर कतिचोटि म यो सानोतिनो व्यापार गर्नेहरूलाई पहिला व्यापार गर्नेहरू काम गर्ने भन्थे, कस्तो चलिरहेको छ तपाईँको पसल? ठिकै, खासै छैन। अनि अरू मानिसहरूले आएर सोद्धाखेरि पनि कस्तो छ तपाईँको? खासै छैन मेरो, होइन खासै नभए कसरी जिरहेछ त? ठिक छ मेरो चलिरहेछ, भइरहेछ, त्यसरी भन्न सक्नु। अर्थात् सकारात्मक सोच त्यसले चाहिँ हामीलाई जहिले पनि जब भइरहँदाखेरि पनि हामी नकारात्मक सोचतिर जान्छौँ भने चाहिँ त्यसले हामीलाई असन्तुष्टि बनाउन सक्छ। त्यसकारण धेरै कुरामा हामी सन्तुष्ट रहन सक्छौँ, सबै कुरामा हामी सन्तुष्ट रहन सक्छौँ। सन्तुष्ट रहने ती कारणहरू छन्। त्यसैले हामीसँग जे छ, जुन अवस्थामा छौँ त्यो कुरामा सन्तुष्ट हौँ र परमेश्वरलाई हामी धन्यवाद दिउँ। परमेश्वरले हामीलाई आशिष दिनुभयो। मैले भन्न खोजेको कुरा चाहिँ सन्तुष्टि सहितको भक्ति नै ठुलो हो। बाबुले जसरी भन्छन् हामी त्यो कुरामा साँच्चै आनन्द उठाउन सक्छौँ। र यो चाहिँ वचनको केही माथि थोरै सतह मात्रै हो, र साँच्चै हामीलाई परमेश्वरको वचनबाट गहिरा कुराहरू सिकाउनको निम्ति, बताउनको निम्ति हाम्रो आउँदै हुनुहुन्छ हाम्रो आदरणीय गणेश सर, उहाँलाई हामी स्वागत गर्नेछौँ र बाँकी समय पनि दिनेछौँ। जय मसीह। वाह होइन, साँच्चै अद्भुत थियो। सन्तुष्टि अलिकति केही कुराहरू थप्न चाहन्छु। थप्नु भने मतलब त्यही कुरा, त्यही सोचलाई अलिकति लिएर म आजको वचनलाई सुरु गर्न चाहन्छु, कारण अत्यन्तै सुन्दर थियो, अत्यन्तै सुन्दर थियो। मलाई अझै 4-5 मिनट उहाँले बोल्नुभएको भए नि हुन्थ्यो जस्तो लागिरहेको थियो, कारण अत्यन्तै मिठो थियो होइन। त्यो हामीलाई केही कुराले पनि यदि ख्रिस्टले हामीलाई सन्तुष्ट पार्न सक्नु भएन भने हामीलाई केही कुराले पनि सन्तुष्ट पार्न सक्दैन। ख्रिस्टले यदि कसैलाई सन्तुष्ट पार्न सक्नुहुन्न भने, यदि हुँदैन भने, ऊ सन्तुष्टि हुँदैन भने, ख्रिस्टमा ऊ सन्तुष्टि छैन भने उसलाई केही कुरामा पनि ऊ सन्तुष्टि हुन सक्दैन। यो चाहिँ ग्यारेन्टी हो, 100% हो। अनि पैसामा सन्तुष्टि हुँदैन, कारण किन? पैसा हुन्जेलसम्म मात्रै सन्तुष्टि हुन्छ, तर पैसा सधैँ हुन्छ हुँदैन। अहिलेको सबभन्दा धनी मानिसहरूलाई पनि आफ्नो पैसा सिद्धेला कि भन्ने उनीहरूलाई डर छ होइन। मान इज्जत सम्मान अनि आफूसँग भएको जति पनि कुराहरूमा याद गरौँ त, मानिसहरूको आफ्नो घरमा घमण्ड गर्छन्, भैँचालो आउँछ नि त्यो घरबाट बाहिर निस्किन्छ, अनि त्यसपछि मसँग यति धेरै कुराहरू छ, अनि कोरोना आउँछ अनि घरभित्र थुनिन्छन्। यहाँ छेउ भनौँ न, येशू ख्रिस्टले बाहेक कसैलाई पनि सन्तुष्ट पार्न सक्नुहुन्न। अद्भुत थियो।
र याद गरौँ होइन, यदि हामी येशू ख्रिस्टमा सन्तुष्ट भयौँ भने सबै कुरामा सन्तुष्ट हुन सक्छौँ। अनि ख्रिस्टमा सन्तुष्टिसहितको भक्ति नै सबभन्दा ठुलो लाभ हो। अनि आजको वचन मैले पास्टर स्यालरले योभन्दा अगाडि गएको बुधबार प्रचार गर्नुभएको वचनमा केन्द्रित रहेर म त्यो सोचलाई अत्यन्तै पक्रेर आजको केही कुराहरू बताउन चाहन्छु र हजुरहरूले मसँगै मर्कुस 15 अध्याय पल्टाउन सक्नुहुनेछ। मर्कुस 15 अध्याय 15 अध्यायको 39, 40, 41 अनि यस तीनवटा पदलाई हामी हेर्नेछौँ के। मर्कुस 15 को 39, 40, 41 हुन्छ। म पढिदिनेछु अनि हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। अनि तब उहाँकै सामुन्ने उभिरहेका सुबेदारले उहाँको यसरी कराएर प्राण त्याग्नु भएको देखेर भने, साँच्ची नै यी मानिस परमेश्वरकै पुत्र रहेछन्। साँच्ची नै यी मानिस परमेश्वरकै पुत्र रहेछन्। त्यहाँबाट टाढैबाट हेरिरहने स्त्रीहरू पनि थिए, जसका बीचमा मरियम मग्दलिनी, सानो याकुब र योसेफकी आमा मरियम र सलोमी थिए। यसो गालिलमा हुनुहुँदा यिनीहरू उहाँको पछि लागेका थिए र उहाँको सेवा गर्दथे। अनि अरू धेरै स्त्रीहरू थिए जो उहाँसँगै यरुसलेममा आएका थिए। तर विशेष गरेर केन्द्रित भनेको 39 पद। अनि तब उहाँकै सामुन्ने उभिरहेका सुबेदारले उहाँले यसरी कराएर प्राण त्याग्नु भएको देखेर भने, साँच्ची नै यो परमेश्वरकै पुत्र रहेछन्। परमेश्वरकै पुत्र रहेछन्। उहाँ एउटा अद्भुत घटना, यो सुबेदारको अद्भुत घटना हामी हेर्छौँ। जब सुबेदार को हुन् त भन्ने विषयमा हामी हेर्छौँ भने त्यतिखेरको रोमी सैनिकहरूको त्यहाँ चाहिँ विभिन्न संरचनाहरू थियो। जहिले अहिलेको अवस्थामा पनि सैनिक संरचनाहरू हुँदछ, त्यसरी नै त्यो समयमा पनि रोमी सेनाको आफ्नै संरचना थियो। अनि त्यो संरचनामध्ये 100 जनाको नेतृत्व गर्ने व्यक्तिलाई सुबेदार भनिन्थ्यो होइन। कतिपय उसमा कप्तान भनिएको छ कुनै अनुवादमा। अनि इङ्ग्लिसमा हेऱ्यौँ भने हामी सेन्चुरियन भनेको छ होइन। सेन्चुरियन भनेको 100 होइन, 100 जनाको नेतृत्व गर्ने व्यक्तिलाई चाहिँ के भनिन्छ? कप्तान भनिन्छ। भनेपछि यो व्यक्तिको मातहतमा अरू 100 जना रोमी सिपाहीहरू थिए। बुझ्नुभयो? रोमी सिपाहीहरू थिए भनेपछि यी व्यक्ति अलि हेर्ने हो भने शक्तिशाली व्यक्ति हुन् होइन। उनले भनेको कुराहरू त्यहाँ छेउ बिग्छ, उनले भनेको कुराहरू त्यहाँ छेउ सुनिन्छ अनि उनलाई त्यहाँ छेउ आदर गर्नुपर्छ। कारण किन? यी व्यक्ति भौतिक रूपले होइन त्यतिखेरको संरचनामा शक्तिशाली व्यक्ति छन्। अब यो व्यक्तिले धेरै मानिसलाई क्रुसमा टाँगिसकेका छन् न, धेरै मानिसलाई, विशेष गरेर त्यो समयमा सबभन्दा पाशविक अथवा भनौँ न सबभन्दा तल्लो दर्जाको अपराधीलाई, भनौँ न सबभन्दा काम नलाग्ने अपराधीलाई, कसरी भन्ने त्यसलाई भन्नुहोस् त, सबभन्दा भनौँ न एकदम ठुलो अपराध गरेको व्यक्तिलाई, अत्यन्तै ठुलो अपराध गरेको व्यक्तिलाई क्रुसमा टाँगिने प्रचलन थियो। अनि विशेष गरेर क्रुसमा टाँग्नको निम्ति त्यहाँ चाहिँ अरू सेनाहरू जस्तो होइन, भनौँ साधारण सेनाहरू हुने थिएन। अनि उनीहरू अत्यन्तै कठोर हृदय भएका सेनाहरू त्यहाँ चाहिँ हुँदै थिए, अत्यन्तै कठोर हृदय। याद गर्नुहोस् त, कुनै मानिसलाई समाउनु छ, पक्रिनु छ अनि त्यसलाई क्रुसमा, याद छ नि हामीलाई होइन, क्रुसमा येशू ख्रिस्ट कसरी टाँगिनु भएको हामीलाई याद छ नि कि छैन? अझ येशू ख्रिस्टको वास्तविकता त अझ गहिरो छ। उहाँले काँडे मुकुट पहिरिनु भएको छ, रातभरिको निन्द्रा छैन, 39 कोर्रा खानुभएको छ, आफैले त्यो क्रुस कुरेनीको सहयोगमा बोकेर गलगत्ताको पहाडमा जानुभएको छ। अनि त्यो बिचमा पनि उहाँलाई बारम्बार कोर्रा र पिटाइहरू भइरहेको छ। अझ पाशविक हामी त्यहाँ चाहिँ देख्न सक्छौँ। यसो हेर्दाखेरि सहनै नसक्ने किसिमको हामी देख्न सक्छौँ। तर साधारण रूपमा पनि होइन, जब कुनै व्यक्तिलाई क्रुसमा लगेर टाँगिन्छ भने त्यहाँ छेउ क्रुस हुन्छ अनि त्यसपछि त्यो व्यक्तिको हात पाउलाई बाँधिन्छ अथवा तानिन्छ। अनि त्यसपछि उसको, हामीलाई थाहा छ होइन यो कुराहरू, अनि उसको हातमा हात गाडिने गरेर ठङ ठङ किला ठोकिन्छ। त्यसपछि देब्रे हातपछि फेरि दाहिने हातमा, अनि त्यसपछि दाहिने हातपछि के खुट्टामा होइन अथवा पाउहरूमा ठोकिन्छ। अब त्यो अलिकति विचार गर्नुहोस् होइन। कहिले काँडा बिजेको छ तपाईँहरूलाई होइन, कहिलेकाहीँ नजिकको साथीले एउटा सियो लिएर घोषिदिउँ भन्यो भने के गर्नुहुन्छ? एउटा सियो लिएर घोषिदिउँ भने, सानो एउटा सुई सेफ्टी पिन भन्छ नि, घोषिदिउँ भन्यो भने के हुन्छ होइन, चिमटिदिउँ भन्यो भने पनि हाम्रो होइन भाग्न खोज्छौँ हामी। अनि भनौँ अनि यी क्रुसमा टाँग्ने सिपाहीहरू अत्यन्तै भनौँ न कडा खाले होइन, अत्यन्तै ढुङ्गाको हृदय भएको जस्ता यिनीहरू हुँदै थिए। कारण साधारण
यी मानिसहरू थिएनन् अनि कसैले यो विषयमा अध्ययन गरेका थिए कुनै विद्वानले अनि उनले भन्दै थियो अत्यन्तै कठोर भन्नुको मतलब कुनै व्यक्तिको हातमा तपाईँले पाल पार्दै हुनुहुन्छ ठ्याङ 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 अनि हाँस्दै है आहा है दुख्यो भने जस्तो होइन जस्तो येशू ख्रीष्टको त्यहाँ छेउ गिल्ला गरिरहेको हामी देख्न सक्छौँ आफ्नै अगाडि रगत बगिरहेको छ त्यो पनि मानिसको र पनि उनीहरूले त्यसले उनीहरूको हृदयमा कुनै असर पार्दैन थियो त्यो किसिमका कठोर मानिसहरू होइन कठोर सिपाहीहरू होइन क्रुसको कार्यको निम्ति सहभागी हुँदथे कडा हृदय भएका मानिसहरू होइन ढुङ्गाका हृदय भएका मानिसहरू क्रूर मानिसहरू अनि त्यसको नेतृत्व गर्ने व्यक्ति यो सुबेदार थिए यसो याद गर्नुहोस् त क्रूर व्यक्तिहरूको नेतृत्व गर्दाखेरि कस्तो हुन्छ यसो सोच्नुहोस् त तपाईँसँग 100 जना मानिसहरू छन् 100 जनै मानिसलाई क्रुसमा टाङ्नको निम्ति पोख्त छन् होइन विज्ञ छन् तपाईँको उनीहरूको सरदार हुनुहुन्छ भने सुबेदार हुनुहुन्छ भने अनि त्यो कस्तो हुन्छ होइन यो भन्न खोजेको मतलब यो व्यक्तिले धेरै यस्ता क्रुसका कतिदेखि हामीलाई थाहा छैन तर यो सुबेदारले धेरै मानिसहरूलाई क्रुसमा टाँगेका थिए धेरै मानिसहरूको त्यो पीडाहरू देखेका थिए अनि त्यो क्रूर मानिसहरूको नेतृत्व गरेका थिए तर यो दिन जब येशू ख्रीष्ट क्रुसमा टाँगिनुहुन्छ भने अनि उसको बोली फरक छ सायद सयौं सायद हजारौं मानिसहरूलाई उसले क्रुसमा टाँग्यो तर यो दिन जब येशू ख्रीष्टलाई उसले देख्दछ उसले भन्दछ के भन्दछ साँच्चै नै यी मानिस परमेश्वरकै पुत्र रहेछ अनि के देख्यो त यो व्यक्तिले यो सुबेदारले के देख्यो अहिले धेरै अपराधी मानिसहरू आउँदाखेरि र क्रुसमा भनेको अपराधीलाई नै टाङ्ने थियो तर जुन दिन येशू ख्रीष्ट टाङ्गिनु भयो अनि त्यो दिन यो व्यक्तिले अन्तिममा भन्छन् कि जबकि सबै प्रक्रिया त्यहाँ छेउ हेरेर होइन सबै कुराको मुखदर्शक भएर अनि क्रुसमा भएको सबै घटनालाई निहालेर यो व्यक्तिको निष्कर्ष यो हुन्छ कि साँच्चै नै यी मानिस परमेश्वरका पुत्र रहेछन् वा के देखे होइन यो व्यक्तिले यो सुबेदारले के देखे र उनी यो निष्कर्षमा पुगे कि साँच्चै नै यी मानिस परमेश्वरकै पुत्र रहेछन् होइन उनले अरू दिनभन्दा यो दिन फरक देखे अरू दिनभन्दा यो दिन फरक देखेको हामी पाउन सक्छौँ मलाई लाग्छ यो सुबेदारले मुक्ति पाएका मानिस हुन् अनि यो समयमा अवश्य पनि कारण किन मैले यो त्यतिकै भनिरहेको छैन मलाई लाग्छ होइन यो मेरो सायद व्यक्तिगत धारणा मात्र हुनसक्छ यो सुबेदारले त्यस दिन नयाँ जन्म पाए होइन त्यस दिन उनले मुक्ति पाए कारण किन लुका 23:46 यही घटनाको सेरोफेरोमा लेखिँदाखेरि हामी हेर्छौँ भने उनले यही कुरा त्यहाँ छेउ भनेको र सँगै फेरि उनले यो भनेर परमेश्वरको महिमा गरेको भन्ने शब्द त्यहाँ छेउ चलाएको हामी देख्छौँ अनि यसो हेर्दाखेरि सबै घटनाक्रमलाई निहाल्दाखेरि पछि गएर त्यति मात्र होइन त्यहाँ छेउ जब अरमेथियाका योसेफले गएर येशू ख्रीष्टको शरीरलाई माग्छन् अनि त्यतिखेर पिलातस चकित पर्छन् यति चाँडै क्रुसमा कोही मानिस मर्छ र अनि त्यसपछि यो व्यक्तिले साक्षी दिन्छन् हो उनी मरेका छन् उनी मरिसके यो समयसम्म उनले त्यहाँ छेउ भनौँ एक हिसाबले येशू ख्रीष्टको मृत्युको साक्षी बहादुरसँग भनौँ न साहसिलो ढङ्गले त्यहाँ छेउ प्रस्तुत गरेको हामी देख्न सक्छौँ अनि यो विभिन्न खण्डलाई यसो निहालेर हेर्दाखेरि मलाई लाग्छ यो व्यक्तिले त्यो दिन नयाँ जन्म पाए र मलाई लाग्छ यो व्यक्तिलाई हामी यो सुबेदारलाई हामी एक दिन क्रुसमा देख्ने छौँ अनि क्रुसमा देख्नेछौँ याद गर्नु त क्रुसको समयमा जब येशू ख्रीष्ट क्रुसमा टाङ्गिनु भयो त्यहाँ छेउ धेरै मानिसहरूले मुक्ति पाए अनि धेरै मानिसहरूले मुक्ति पाए जस्तो हामी येशू ख्रीष्टसँगै 2टा चोर टाङ्गिएको हामी देख्न सक्छौँ होइन 2टा चोर हामी टाङ्गिएको देख्न सक्छौँ पहिला दुवैले निन्दा गरेको हामी देख्न सक्छौँ यदि मर्कुस 15:32 अनि मत्ती 27:44 हेर्ने हो भने त्यहाँ छेउ दुवैले येशू ख्रीष्टको गिल्ला गरेको हामी निन्दा गरेको हामी देख्छौँ यदि तिमी परमेश्वरको पुत्र हौ भने भनौँ न तिमी आफैलाई पनि बचाऊ अथवा हामीलाई पनि बचाऊ त्यहाँको धेरै वार्तालाप हुनसक्छ याद गर्नु त एउटा अपराधीले अर्को अपराधीको विषयमा भन्नु पर्यो भने कसरी भन्छ उनीहरूको निम्ति त येशू ख्रीष्ट अपराधी हो नि त कारण क्रुसमा त अपराधी मात्र मर्छ नि त अनि त्यो दिन छेउमा 2 चोरहरू छन् उनीहरूको निम्ति पनि येशू ख्रीष्ट चोर नै हो अपराधी नै हो अनि एउटा अपराधीले अर्को अपराधीको प्रशंसा गरेको कहिले सुन्नु भएको छ त्यो म व्याख्या गर्न चाहन्न तर भन्नुको मतलब त्यो खतरनाक हुन्छ होइन त्यहाँ शब्द अलग हुन्छ व्यवहार अलग हुन्छ बोल्ने तरिका अलग हुन्छ अनि यो 2टा मध्ये एउटाले गएर उसको निष्कर्ष यो हुन्छ कि हामी त आफ्नो अपराधले मारिएका छौँ सुरुमा 2 जनाले गिल्ला गरे तर त्यहाँ चाहिँ एउटा समयमा गएर एउटा अझै आफ्नो त्यही निन्दा गर्ने नै अवस्थामा ऊ रह्यो उसले स्वीकार गरेन तर एउटा चोरले भन्यो मलाई याद गर्नुहोस् येशू ख्रीष्ट हामी त हाम्रो अपराधको कारणले मारिएका छौँ यस ठाउँमा छौँ तर यो व्यक्ति त धर्मी जब तपाईँ आफ्नो राज्यमा हुनुहुन्छ मलाई सम्झनु अनि येशू ख्रीष्टले भन्नुहुन्छ तिमी नै आज होइन मसँग कहाँ हुनेछौ
स्वर्गलोकमा हुनेछौ अथवा स्वर्गमा हुनेछौ अनि मसँगै हुनेछौ, जहाँ भए तापनि तिमी आज मसँगै हुने छौ होइन। क्रुसमा एउटा चोरले मुक्ति पाएको हामी देख्न सक्छौँ। त्यसपछि धेरै विद्वानहरूले जुन येशू ख्रिस्टको क्रुस बोक्नको निम्ति सहायता गर्ने जुन कुरेनी भन्ने व्यक्ति थिए, याद छ कुरेनी भन्ने व्यक्ति थिए येशू ख्रिस्टलाई सहायता गर्ने व्यक्ति, अनि रोमी सिपाहीहरूले जबरजस्ती, अनि यस्तो लाग्छ त्यहाँ छेउ येशू ख्रिस्टलाई यति शारीरिक पीडा दिएको छ कि उहाँले आफ्नो क्रुस बोक्न पनि भनौँ त्यो गाह्रो परिरहेको छ। शरीरमा म भन्दैछु, उहाँको पूर्ण रूपमा उहाँको मानवीयतामा केन्द्रित भएर म यो कुराहरू व्याख्या गर्दैछु। कारण किन उहाँले कुनै पनि चोटहरू सहनको निम्ति आफ्नो स्वर्गीय शक्ति प्रयोग गर्नु भएन। उहाँले जसरी हामीलाई त्यो चोट पर्दाखेरि जस्तो अनुभव हामी गर्छौँ त्यस्तै अनुभव उहाँले गर्नुभयो। अनि उहाँ सक्नुहुन्थ्यो त्यो अनुभव नगर्न पनि, तर उहाँले गर्नुभयो। अनि यो अद्भुत कुरा छ। अनि त्यो कुरेनी भनौँ न मानिसले, त्यो व्यक्तिले पनि अवश्य मुक्ति पायो। अनि धेरै विद्वानहरूले विश्वास गर्छन्। पछि उनीहरूले पत्रहरूमा इतिहासमा अध्ययन गर्दै जाँदाखेरि धेरै बाइबलका राम्रा विद्वानहरू यो निष्कर्षमा पुगेका छन् कि र त्यो कुरेनीले पनि त्यहाँ चाहिँ मुक्ति पाए। अनि मलाई लाग्छ त्यो सत्य हो। कारण त्यो क्रुसमा केही समय यो व्यक्ति येशू ख्रिस्टको अत्यन्तै नजिक थियो। अनि येशू ख्रिस्ट अय्या अथा होइन, येशू ख्रिस्ट सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् त त्यो दुईटा चोरसँग वार्तालाप, अनि हामीलाई एउटा सियोले घोच्यो भने अथवा घोचिदियो मात्र भन्यो भने हामीलाई काफी हुन्छ। तर येशू ख्रिस्टमा जबकि त्यो शारीरिक मानविक त्यो पीडा हुँदाहुँदै पनि उहाँले चोरलाई सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो। अवश्य कुरेनीलाई उहाँले सुसमाचार सुनाउनु भयो। त्यसपछि लुका 23:48 हेर्नुहुन्छ भने त्यहाँ चाहिँ अरू धेरै मानिसहरू छाती पिटेर रोएको हामी देख्न सक्छौँ। कतिपय मानिसहरू येशू ख्रिस्टको क्रुसको अगाडि जान्छन् अनि ठट्टा गर्छन्, अनि सबैलाई बचाए तर आफूलाई चाहिँ बचाउन सकेन। यदि त परमेश्वरको पुत्र होस् र त मसीह होस् भने ओर्लेर आइज भनेर कतिपयले गिल्ला गर्छन्। तर त्यो खण्डमा हामी पाउँछौँ कि त्यहाँ चाहिँ धेरै यस्ता मानिसहरू पनि थिए जो येशू ख्रिस्टको क्रुसको अगाडि गएर त्यहाँ चाहिँ उनीहरूले छाती पिटी रोएको हामी देख्न सक्छौँ। सायद धेरैले त्यो दिन मुक्ति पाए। त्यो दिन धेरैले होइन, वास्तवमा सबैले मुक्ति पाए जतिले येशू ख्रिस्टलाई विश्वास गर्छन्। होइन, यसलाई कसरी व्याख्या गर्ने हामी बुझ्न सक्छौँ यसलाई। अनि यहाँ छेउ यो सुबेदार पनि छन् होइन, जसले येशू ख्रिस्टलाई अघि पछिको दिनभन्दा यो दिन उनको निम्ति फरक रह्यो। सायद सयौँ व्यक्तिहरूलाई उनले क्रुसमा टाँगे, तर जब येशू ख्रिस्टलाई उनले देखे उनको निष्कर्ष यही छ, साँच्चै नै यी मानिस परमेश्वरका पुत्र हुन् त। अनि वास्तवमा हामी क्रुसमा परमेश्वरको प्रेमको स्पष्ट अवधारणालाई हामी देख्न सक्छौँ। क्रुसले परमेश्वरको प्रेमलाई अत्यन्तै नजिकबाट अत्यन्तै बुझ्ने गरेर अत्यन्तै स्पष्टसँग प्रस्तुत गरेको हामी पाउँछौँ। यदि म परमेश्वरको प्रेमलाई बुझ्न सकिरहेको छैन, यदि म सङ्घर्ष गरिरहेको छु भने हामीलाई धेरै व्याख्याको आवश्यक छैन। अनि बाइबलले व्याख्या गरेको छ हो, हामी त्यसलाई अध्ययन गर्छौँ अनि हामी त्यसलाई खोजी गर्छौँ। तर भन्नुको मतलब के, साधारण रूपमा सतहमा रहेर भन्नुपर्दा हामीलाई धेरै व्याख्याको आवश्यकता छैन। मात्र जब हामी क्रुसलाई हेर्छौँ अनि येशू ख्रिस्टको क्रुसलाई हेर्छौँ, परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ त्यो के हुन्छ, स्पष्ट हुन्छ। हामी सबैले त्यसलाई बुझ्न सक्छौँ। होइन, कतिको निम्ति, यो मानिसको निम्ति, यो सुबेदारको निम्ति उसको निष्कर्ष यो छ कि यो क्रुसमा टाँगिएको व्यक्ति, जबकि मैले सयौँ हुनसक्छ हजारौँ मानिसहरूलाई क्रुसमा टाँगे, तर जुन दिन यो व्यक्तिलाई मैले आज जो व्यक्ति यो क्रुसमा झुन्निरहेको छ यो व्यक्ति परमेश्वरको पुत्र हो, यो व्यक्ति परमेश्वरको पुत्र हो। अनि कतिपय मानिसहरूका निम्ति येशू ख्रिस्ट धार्मिक नेता जस्तो मात्र देखिनुहुन्छ, एउटा धर्म स्थापना गर्ने, नयाँ धर्म बनाउने, कतिको निम्ति विदेशी धर्म होइन, उनीहरूको निम्ति यो उनीहरूलाई लाग्न सक्छ र लागेको छ। अनि कतिपय मानिसहरूले, धेरै मानिसहरूले यो सोध्छन् कि येशू ख्रिस्ट एउटा महान नैतिक शिक्षक हुनुहुन्थ्यो, उहाँ ईश्वरीय स्वर्गीय मसीह, तर उहाँले जे सिकाउनु भयो नैतिक रूपले होइन, मानवीय रूपले, मानवताले हेर्ने हो भने उहाँ अत्यन्तै ठुलो नैतिक शिक्षक हुनुहुन्थ्यो कतिपयको निम्ति। अनि कसैको निम्ति एउटा साधारण व्यक्ति। अनि इतिहासमा आयो, एक दुईवटा चमत्कार गर्यो, मानिसहरूले पछ्याउन थाले, क्रुसमा उसलाई लर मारे। अनि एउटा नेताले त यो पनि भनेका थिए कि उत्पीडितहरूको मुद्दालाई उठाउँदै गर्दाखेरि येशू ख्रिस्टलाई लर क्रुसमा टाङ्गियो अरे। होइन, वाह, होइन, कहाँबाट पाए त्यो व्यक्तिले यस्तो शिक्षा? अनि डरलाग्दो छ। कतिपयको निम्ति सामान्य व्यक्ति, अनि कसैलाई उहाँ भविष्यवक्ता हुनुहुन्थ्यो, एउटा नयाँ अगमवक्ता, भविष्यवक्ता हुन्। कसैको निम्ति एउटा विद्रोही, अनि त्यतिखेरको यहुदीहरूको निम्ति र येशू ख्रिस्टलाई विरोध गर्नेहरूको निम्ति एउटा विद्रोही। यो मानिसले भड्काउँदैछ इजरायलीहरूलाई, मूसाको व्यवस्थाको विरुद्धमा
भड्काउँदैछ मानिसहरूलाई होइन। कतिपयको त्यो निष्कर्ष थियो, या त कतिले त पागल पनि भने, उहाँको आफ्नै भाइहरूले उहाँलाई पागल भन्यो। अनि कतिपय त दुष्ट आत्मा लागेको मानिस, कतिपयले सिकर्मीको छोरा, अनि कहिले काहीँ नासरतको मानिस, अनि त्यहाँ छेउ धेरै कुरा थियो। तर जब यो सुबेदारले यहाँ छेउ हेर्छन् यिनी परमेश्वरका पुत्र हुन्। वा के यसरी हामी येशू ख्रीष्टलाई कहिले देख्छौँ? हामीले देखेका छौँ, वास्तवमा मैले देखेको छु, अनि यो कुरा मेरो जीवनमा वास्तविक छ। यहाँ छेउ चमत्कार भएको हामी देख्न सक्छौँ। येशू ख्रीष्टले 5000 मानिसलाई खुवाउनु भयो, 5000 मानिसलाई 5वटा रोटी र 2वटा माछाले खुवाउनु भयो। त्यो भिड खोज्दै खोज्दै येशू ख्रीष्टको पछि हिँडेका थियौँ। केही हप्ता अगाडि हामीले त्यो विषयमा पनि हेरेका थियौँ। अनि जब येशू ख्रीष्टले नयाँ जन्मको विषयमा आफूमाथि विश्वास गर्ने विषयमा प्रचार गर्नुहुन्छ, त्यो भिडमध्ये धेरैले येशू ख्रीष्टलाई छोडेर जान्छन्। त्यति मात्र होइन कि त्यहाँ चाहिँ चेला भन्ने शब्द प्रयोग गरेको छ। भन्नुको त उहाँबाट सिकिरहेका मानिसहरूले पनि उहाँलाई छोडेर गएको हामी देख्छौँ। अनि याद छ नि होइन, उहाँ पत्रुसतिर फर्किनुहुन्छ कि तिमीहरू पनि मलाई छोडे, अनि तपाईँसँग त अनन्त जीवनका वचनहरू छन्, हामी कहाँ जाउँ? अनि येशू ख्रीष्ट जब विजय र्यालीमा अथवा विजय प्रवेश उहाँले गर्नुहुन्छ यरुशलेमको मन्दिरमा, त्यहाँ चाहिँ भिडहरू थिए उहाँको निम्ति होसाना होसाना भन्ने। त्यसपछि स्याउलाहरू होइन, पातहरू त्यहाँ छेउ बिछाइदिने। अनि त्यही भिड केही समयपछि मसीह कि बारब्बा भन्दाखेरि बारब्बा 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 भन्नलाई त्यही भिड त्यहाँ छेउ खडा भइरहेको हामी पाउन सक्छौँ। होइन, कसैको निम्ति के, कसैको निम्ति के, कसैको निम्ति के, तर सुबेदारको निम्ति। अनि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि मलाई पनि अचम्म लाग्छ जब येशू ख्रीष्टलाई हामी वास्तविक रूपमा देख्न सक्छौँ। अनि कसैको निम्ति नैतिक शिक्षक, धार्मिक नेता, भविष्यवक्ता, विद्रोही, पागल, दुष्ट आत्मा लागेको मानिस, सिकर्मीको छोरा, अरू के नाम छ, अनि उहाँको अरू नामहरू छन् जुन बाइबलमा लेखिएको छ। त्यो नामको बयान गर्ने हो भने सबै नामहरूभन्दा उहाँ महान हुनुहुन्छ भन्ने स्पष्ट हुँदछ। अनि कसैको त्यो नजरले हेर्छ, तर वास्तवमै सुबेदारको नजरले होइन, सुबेदारको दृष्टिकोणले सायद उनले यो सधैँ क्रुसमा आउने व्यक्ति सधैँ अपराधी त हुन्छन् नि, अनि यो व्यक्तिमा चाहिँ के खास छ भनेर त्यसबाट उनी उम्किन नि सक्थ्यो, उनको निष्कर्ष यो नहुन पनि सक्थ्यो। तर जब हामी येशू ख्रीष्टलाई नजिकबाट हेर्छौँ भने, येशू ख्रीष्टलाई वाह क्रुसमा टाँगिएको येशू ख्रीष्टलाई हेर्छौँ भने, पावलले जस्तै क्रुसमा टाँगिनु भएको येशू ख्रीष्ट बाहेक अरू कसैको अब म प्रचार गर्दिनँ। म संसारको निम्ति र संसार मेरो निम्ति क्रुसमा टाँगिएको छ। अनि त्यसरी हामी येशू ख्रीष्टलाई हेर्न जरुरी छ। हो, हामीले हेरेका थियौँ, या त जब मैले हेरेँ होइन, मेरो विश्वास अन्धविश्वास होइन, म कुनै धर्मलाई पछ्याइरहेको छैन। जब मैले बाइबलको भविष्यवाणीहरूको विषयमा अध्ययन गरेँ, यसले मलाई चकित बनायो। अनि येशू ख्रीष्टको जीवनमा, येशू ख्रीष्टको विषयमा जुन उत्पत्तिदेखि मलाकीसम्म जति पनि येशू ख्रीष्टको विषयमा भविष्यवाणीहरू भए, र त्यो भविष्यवाणीहरू येशू ख्रीष्टमा पुरा भए, र जुन येशू ख्रीष्टले र बाइबलले भविष्यवाणी गरेको कुराहरू हुन बाँकी छ र त्यो हुन्छ नै भन्ने निश्चिन्तता अहिलेको समयमा हामी ढुक्क हुन सक्छौँ। अनि जब म भविष्यवाणीहरूको विषयमा अध्ययन गर्दै थिएँ, म चकित भएँ। वाह, यस्तो लाग्छ क्रुसमा उहाँ टाँगिनु भएको छ, तर हिजो अस्ति सधैँ टाँगिरहने अपराधीहरूभन्दा उहाँ फरक हुनुहुन्छ। कारण उहाँको विषयमा जुन भविष्यवाणीहरू पुरा भएको छ, म चकित परेँ। यदि तपाईँले अध्ययन गर्नुभएको छैन भने अध्ययन गर्नुहोस्। चाँडै नै एउटा पुस्तक निस्कँदैछ, बाइबल परमेश्वरको वचन हो भने त्यसमा अध्ययन, बाइबल कलेजको कक्षाहरूमा आउनुहोस् होइन, हामीलाई सोध्नुहोस् येशू ख्रीष्टले, बाइबलले जुन भविष्यवाणी गर्दछ र येशू ख्रीष्टमा जुन भविष्यवाणी पुरा भएको छ त्यो अत्यन्तै मजबुत छ। अनि त्यसपछि कन्या गर्भधारण भएको कुरा, कन्या मरियमको कोखमा येशू ख्रीष्ट आउनु भएको कुरा न योभन्दा अगाडि कहिले भएको थियो, न कहिले पछाडि हुने नै छ। परमेश्वरको पुत्र आउँदाखेरि उहाँ एउटा पवित्र डिएनए लिएर, पवित्र भ्रूण लिएर, अनि पवित्र रूपमा उहाँ गर्भधारण हुनुभयो। अनि उहाँसँग पुरानो पाप स्वभाव थिएन, उहाँले कहिले पाप गर्नु भएन। वाह, होइन, चकित हुन्छौँ जब हामी उहाँलाई नजिकबाट निहाल्छौँ भने। त्यसपछि उहाँले गर्नुभएको आश्चर्य कर्महरूलाई हामी हेर्छौँ भने, उहाँले गर्नुभएको आश्चर्य कर्महरूलाई हामी हेर्छौँ भने, 4 दिनदेखिको लाजरस बाहिर आइजाऊ अथवा बाहिर आऊ भन्ने बित्तिकै टुक्रुक टुक्रुक उफ्रिँदै आएको हामी त्यहाँ छेउ देख्न सक्छौँ। त्यसपछि अरू धेरै यस्ता कुराहरू छन्। अनि त्यहाँ छेउ लङ्गडाहरू, जन्मैदेखिका लङ्गडाहरूलाई उठ हिँड, अनि सुकेको हात भएको मानिसलाई हात अगाडि ल्याऊ, निको हुन्छ। अन्धोलाई उहाँले निको पार्नुहुन्छ, लङ्गडालाई उहाँले निको पार्नुहुन्छ, कोरीहरूलाई उहाँले निको पार्नुहुन्छ। अनि याद गरौँ त, आज पनि उहाँले सक्नुहुन्छ, अनि आज पनि उहाँले चाहनुहुन्छ। जब हामी भनौँ वास्तविक रूपमा यसलाई हेर्छौँ भने उहाँको के कसैले गर्न सक्छ, के कसैले गर्न सक्छ उहाँको आश्चर्य कर्महरू। अनि जब हामी नजिकबाट हेर्छौँ भने
हामी थाहा पाउँछौँ कि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। त्यसपछि क्रुसमा उहाँ जानुभयो, जसमा आज हामी अलिकति केन्द्रित छौँ। त्यसपछि उहाँ क्रुसमा मात्र होइन, उहाँ चिहानमा उहाँको लासलाई गाडिन्छ अनि त्यसपछि आइतबारको बिहान अनि उहाँ मृत्युलाई जित्नुहुन्छ, उहाँ पुनरुत्थित हुनुहुन्छ, बौरी उठ्नुहुन्छ, उहाँको लास चिहानमै रहिरहँदा उहाँले विजय घोषणा गर्नुहुन्छ। वाउ वाउ, चकित हुन्छौँ हामी, चकित हुन्छौँ। त्यसपछि प्रेरितहरूको जीवनलाई हामी हेर्छौँ भने चेलाहरूको जीवनलाई हामी हेर्छौँ। हिजोसम्म माछा मार्ने र यसु ख्रीष्ट क्रुसमा टाँगिँदाखेरि भाग्ने चेलाहरू एक्कासी बहादुर भएर साहसी भएर यसु ख्रीष्टको पुनरुत्थानको विषयमा गाउँ गाउँमा, ठाउँ ठाउँमा, सहर सहरमा, त्यही यरुशलेमको मन्दिरमा उनीहरू प्रचार गर्न थाल्दछ। त्यसपछि मण्डली इतिहासको साक्षी हेर्ने हो भने मण्डली इतिहासभरि हामी यो मानिसहरूलाई हेर्छौँ भने वाउ, अनि यसु ख्रीष्टले इतिहास मात्र होइन धेरै कुराहरू परिवर्तन गर्नुभएको छ। अनि त्यसपछि त्यति मात्र होइन, उहाँले हाम्रो जीवनमा गर्नुभएको कार्यको साक्षीलाई हामी हेर्छौँ भने अनि जुन मुक्तिको आनन्द अहिले हामीले महसुस गरिरहेका छौँ, जुन प्रार्थनाको जवाफहरू हामी वास्तविक जीवनमा देखिरहेका छौँ र यताउति हामी हेर्छौँ भने जुन जीवनहरू परिवर्तन भएका छन्, त्यो जीवनलाई हामी हेर्छौँ भने यदि कसैले हेर्छ भने त्यो व्यक्तिको जब यो तरिकाले कसैले यसु ख्रीष्टलाई हेर्छ भने उसले यसु ख्रीष्टलाई धार्मिक नेताको रूपमा देख्दैन, यसु ख्रीष्टलाई उसले महान नैतिक शिक्षाको रूपमा मात्र देख्दैन, उसले यसु ख्रीष्टलाई साधारण व्यक्ति, सामान्य मानिस, भविष्यवक्ता, विद्रोही, पागल, दुष्ट आत्मा लागेको सिकर्मीको छोरा अनि यी कुराहरूबाट कुनै सकारात्मक कुनै नकारात्मक यी कुराहरूबाट उसले देख्दैन। तर सुबेदार जस्तै जब यसु ख्रीष्टलाई वास्तवमै कसैले निहाल्छ भने यी परमेश्वरका पुत्र हुन्। वास्तवमा यो क्रुसमा झुन्डिएको व्यक्ति परमेश्वरको पुत्र हुन्। यही व्यक्ति नै यो संसारलाई, यही व्यक्तिले सृष्टि गर्नुभयो। वाह, यही व्यक्तिले यो संसारलाई सृष्टि गर्नु। निष्कर्ष के त परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। निष्कर्ष के त परमेश्वर हुनुहुन्छ। निष्कर्ष के त यसु ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ। कुनै दुविधा छैन। सुबेदारको दृष्टिकोण हामी बुझ्न सक्छौँ। आज हामी यहाँ प्रत्येक भएकाले अब त्यो सुबेदारले जे कुराहरू देखे अब त्यो कुराहरू हामी देख्न सक्छौँ। उहाँ मुक्तिदाता हुनुहुन्छ। स्वर्ग र पृथ्वीमा अरू कुनै नाम दिएको छैन, मात्र यसु ख्रीष्ट। उहाँ हाम्रो लागि मर्नुभयो, जबकि उहाँले कुनै पाप गर्नु भएन, तर हाम्रो लागि उहाँ मर्नुभयो। अनि उहाँ अरू जस्तो होइन। अनि राम्रोसँग हेरौँ क्रुसलाई, राम्रोसँग हेरौँ क्रुसलाई। यसले हाम्रो जीवनलाई परिवर्तन गर्दछ अनि यसले हाम्रो जीवनलाई परिवर्तन गर्दछ। त्यही भएर प्रत्येक वचनहरू महत्त्वपूर्ण छन्। सुन्नुहोस् त, फेसबुकमा भएका लाइभ हेर्दै हुने विश्वासीहरू, यहाँ मिलाउन लागिरहनु भएको मानिसहरू, यसो सुन्नुहोस् त, पुलपिटबाट प्रचार गरिएको प्रत्येक वचन महत्त्वपूर्ण छ। त्यहाँ चाहिँ कुनै पनि यस्तो वचन छैन जुन हाम्रो जीवनमा आवश्यकहीन छैन। सम्पूर्ण वचन हाम्रो जीवनको निम्ति आवश्यक छ। सुन्नुहोस् त, जाग्नुहोस् त। कति पुलपिटको सन्देशहरू तपाईँले गुमाउनु भयो, कति नजिकबाट यसु ख्रीष्टको क्रुसलाई निहाल्नको निम्ति तपाईँ चुक्नु भयो। उठ्नुहोस्, जाग्नुहोस्। प्रत्येक वचनहरू महत्त्वपूर्ण छ। जब म बिहान मेरो बाइबललाई पल्टाउँछु, जब जुमबाट क्लासलाई हेर्छु, सङ्गतिलाई हेर्छु, फेसबुक लाइभबाट सङ्गतिलाई हेर्छु र जब पुलपिटबाट प्रचार गरेको वचनलाई, प्रत्येक वचनहरू महत्त्वपूर्ण छ। प्रत्येक वचनले मलाई केही न केही भनिरहेको छ। प्रत्येक सन्देशले केही न केही कुरा परमेश्वरको विषयमा मलाई बताइरहेको छ। उठ्नुहोस्, जाग्नुहोस्, हेर्नुहोस्। परमेश्वरको वचनले हामीलाई चकित पार्दछ, चकित पार्दछ। अथवा होइन, अथवा कसैको निम्ति सामान्य व्यक्ति, होइन, सङ्गतिहरू सामान्य, अन्त सुबेदारको जस्तो एउटा हेराइ हामीलाई आवश्यक छ। होइन, हाम्रो बाइबल अध्ययनमा त्यो हेराइ, मिसनलाई त्यो हेराइ, सुसमाचारलाई त्यो हेराइ, आफ्नो परिवारमा त्यो हेराइको यहाँ छेउ आवश्यकता छ। दमस्कसको बाटोमा होइन प्रेरित पावलको जीवनमा जे घटना हुँदछ होइन त्यसले हामीलाई चकित पार्दछ, त्यसले हामीलाई चकित पार्दछ। मण्डलीलाई सताउन हिँडेको व्यक्ति चुट्कीमा त्यहाँ छेउ परिवर्तन भएको हामी देख्छौँ। प्रस्थान 3 अध्यायमा मूसाले जलिरहेको पोथ्रोलाई देख्छन् अनि त्यसपछि यस्तो हुन्छ, त्यहाँ छेउ आगो त बलिरहेको छ पोथ्रामाथि, तर पोथ्रा नष्ट भइरहेको छैन। अनि उनी त्यहाँ छेउ आकर्षित हुन्छन् अनि जान्छन् नजिक हेर्नको निम्ति। अनि परमेश्वरले बोलाउनुहुन्छ, म तिमीलाई प्रयोग गर्न चाहन्छु, मिश्रीहरूको दासत्वबाट मेरो जातिहरूलाई छुटकारा दिनको निम्ति म तिमीलाई प्रयोग गर्न चाहन्छु। वास्तवमा मूसाले एकचोटि प्रयास गरिसकेका थिए। अनि उनले जब हिब्रूलाई मिश्रीहरूले जब दबाएको देखे, त्यसपछि उनले भनौँ एउटा व्यक्तिलाई मारेको हामी देख्छौँ, जसको कारणले भागेर उनी त्यस ठाउँमा पुगेको हामी देख्छौँ। अनि त्यतिखेर अनि मूसाले पत्याउँदैनन्, अनि म त बोल्न सक्दिनँ प्रभु, अनि म कमजोर छु। अनि तर परमेश्वरले वास्तवमै त्यहाँ छेउ
सही ढङ्गले प्रयोग गरेको हामी देख्छौँ। अनि त्यसपछि येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, अनि विशेष गरेर पत्रुसलाई, याकुबलाई, यूहन्नालाई हामी देख्न सक्छौँ। येशू ख्रीष्टले भन्नुभयो मेरो पछि लाग। त्यसपछि मत्तीलाई उहाँले भन्नुहुन्छ मेरो पछि लाग। चुपचाप उनीहरू पछि लाग्छन्, चुपचाप उनीहरूले पछि लाग्छन्, चुपचाप उनीहरूले पछि, कुनै क्यालकुलेसन छैन, कुनै हिसाब किताब छैन, अनि कुनै भविष्यको विषयमा चिन्ता छैन। अबको केही समयपछि के हुने हो, अबको 2 वर्षपछि येशू ख्रीष्टलाई पछ्याएँ भने के हुन्छ, अबको 5 वर्षपछि मैले येशू ख्रीष्टलाई पछ्याएँ भने के हुन्छ। येशू ख्रीष्ट एकछिन बस्नुहोस्, तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ भने एकछिन बसौँ, टेबल टक गरौँ, कुरा गरौँ, अनि तपाईँलाई पछ्यायो भने के हुन्छ। अनि हामी भए त्यसरी सोच्थ्यौँ होला होइन, बस्नुहोस् न एकछिन कुरा गरौँ, ओके म तपाईँलाई पछ्याउँछु, तर अबको 1 वर्षपछि मैले के पाउँछु तपाईँलाई पछ्याए बापत, अबको 2 वर्षपछि मैले के पाउँछु, अबको 3 वर्षपछि के पाउँछु। अनि पास्टर शिविरले भन्नुभएको जस्तै, अनि अबको 2 वर्षपछि पनि तिमी क्रुसमा टाँगिएको हुनेछौ, अबको 5 वर्ष पनि तिमी क्रुसमा टाँगिएको हुनेछौ, अबको 20 वर्षपछि पनि तिमी क्रुसमै टाँगिएको हुनेछौ, अबको 30 वर्षपछि जिउँदो रहेनौ भने स्वर्गमा तिमी हुनेछौ। अनि प्रतिज्ञा त्यति हो, प्रतिज्ञा त्यति हो। यदि कोही पैसाको निम्ति येशू ख्रीष्टलाई पछ्याइरहेको छ भने वाह, डरलाग्दो कुरा। यदि कसैले मान इज्जतको निम्ति येशू ख्रीष्टलाई पछ्याइरहेको छ भने, सफलताको निम्ति, आफ्नो भविष्य सफल बनाउनको निम्ति, उज्जवल बनाउनको निम्ति कोही व्यक्ति पछि लागिरहेको छ भन्ने डरलाग्दो कुरो। अनि यो विश्वासको हामीलाई आवश्यकता छ, अनि यो हेराइको हामीलाई आवश्यकता छ। अनि येशू ख्रीष्टले पछि लाग्नु भन्नुहुन्छ, म पछि लाग्छु, र मलाई हिसाब किताब गर्नको जरुरी छैन। त्यसको मतलब के मेरो जीवन सधैँ आनन्दले हुन्छ, मेरो जीवनमा कहिले दुःख कष्ट हुँदैन त, त्यसको ग्यारेन्टी छैन। अझ हुन्छ भन्ने चाहिँ ग्यारेन्टी छ। तर जुन तरिकाले मैले येशू ख्रीष्टलाई पछ्याउँछु त्यसले मलाई चकित, म त्यतिखेर पछ्याउन सक्छु, मलाई वास्तवमै त्यतिखेर पछ्याउन सक्छु जब म यो सुबेदारको हेराइले येशू ख्रीष्टलाई हेर्छु। अनि त्यसपछि भनौँ न, हो मेरो जीवन अबको 10 वर्षपछि के हुन्छ मलाई थाहा छैन, मलाई थाहा छैन। अनि येशू ख्रीष्टलाई पछ्याएँ भने अबको 10 वर्षपछि के हुन्छ मलाई थाहा छैन, तर जसलाई म पछ्याइरहेको छु उहाँलाई थाहा छ। अनि त्यो भरोसाका साथ हामी यहाँ छेउ हिँड्न सक्छौँ। याद गरौँ होइन, त्यही भएर हाम्रो दैनिक जीवनमा अनि अन्तिममा हाम्रो दैनिक जीवनमा हामीमा त्यो परिवर्तनको आवश्यकता हुन्छ कि दैनिक जीवनमा प्रत्येक पलमा म परिवर्तन भएँ। सायद मैले येशू ख्रीष्टलाई पछ्याइरहेको छैन होला, अब म निर्णय गर्छु येशू ख्रीष्टलाई पछ्याउनको निम्ति। सायद मैले अर्कै दृष्टिकोणले सेवकाईलाई हेरेको थिएँ होला, अब म पछ्याउन सक्छु। अनि हामी त्यो नजिकबाट हेर्छौँ भने अनि यो कुराहरूलाई हामीले बुझ्न सक्छौँ। सायद मैले भन्न खोजेको कुराहरू तपाईँले बुझ्नुभयो, अनि अलिकति घुमाउरो पारामा थियो तर तपाईँले बुझ्नुभयो। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। साँच्चै प्रभु तपाईँले जुन अद्भुत कुराहरू हाम्रो बिचमा बताउनु भयो, प्रभु हामी धन्यवाद दिन्छौँ। सन्तुष्टि हुन तपाईँले हामीलाई सिकाउनुहुन्छ, हामी तपाईँमा सन्तुष्टि हुन सक्छौँ र प्रभु हामी तपाईँलाई पछ्याउन चाहन्छौँ। यो कुराहरूलाई हामी बुझ्न सकौँ। प्रभु जतिजना हामीले सुनिरहेका छौँ वचनमा तपाईँले आशिष दिनुहोस्। प्रभु हामी धन्यवाद दिन्छौँ। प्रभु जो जति बिमारी हुनुहुन्छ उहाँहरूलाई तपाईँको हातमा राख्छौँ। प्रभु तपाईँले निको पार्नुहोस्। र प्रभु जुन समयहरूको हामीले सामना गरिरहेका छौँ प्रभु त्यतातिर होइन तर हामी तपाईँतिर ध्यान दिन सकौँ। तपाईँ छुट्टै हुनुहुन्छ, अलग हुनुहुन्छ, तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु त्यो कुराहरू हामी बुझ्न सकौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। यो सङ्गतिलाई हामी तपाईँको हातमा राख्छौँ, यसपछि छोड्छौँ र प्रभु त्यसमा पनि तपाईँले आशिष दिनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी भेटी उठाउनेछौँ अगाडि, तपाईँहरू भेटी दिन सक्नुहुन्छ। अनि जतिजना अनलाइन हेर्दै हुनुहुन्छ भेटी जम्मा पारिराख्नुहोस्। अनि जब सङ्गतिमा अबको 1 महिना 2 महिनापछि थाहा छैन कति समयपछि हामी आउँछौँ, अनि पछाडि यसरी बोकेर आउनुहोस् होइन। मैले यति भेटी जम्मा गरेको थिएँ भनेर यसो एउटा पोको नै बोकेर आउनुहोस्। ओके, परमेश्वरलाई धन्यवाद भएको छ। आमेन।